शान्ति। आज बाबाले मुरलीमा विशेष हामी ब्राह्मण बच्चाहरूलाई कर्तव्यको बोध गराउनु भएको छ। हामी ब्राह्मण भइसकेपछि हामी ब्राह्मणहरूको कर्तव्य के हो? त बाबाले मुरलीमा विशेष भन्नुहुन्छ कि ब्राह्मण भइसकेपछि जुन तिमीले बाबाको परिचय पायो, हैन, बाबाको सन्देश पायो, बाबालाई योग गर्ने विधि थाहा पायो, आफूलाई सुखी बनाउने विधि थाहा पायो, त तिमी ब्राह्मणहरूको कर्तव्य पनि के हो त भन्दा अन्य आत्माहरू जो दुखी छन्, जसलाई बाबाको परिचय नै थाहा छैन, जो अशान्त छन्, उनीहरूको जीवन एकदम दुःखमय छ, हैन, दर्दनाक जीवन बाँचिरहेका छन् भने ती आत्माहरूलाई पनि बाबाको परिचय, सच्चा सच्चा बाबाको परिचय दिएर उनीहरूलाई पनि सुखी र शान्त बनाउनु तिमी ब्राह्मणहरूको कर्तव्य हो बाबा भन्नुहुन्छ। यो नै तिम्रो रुहानी धन्दा पनि हो। तिमी रुहानी समाजसेवी हो त तिमीले यो धन्दा गर्नु छ बाबा भन्नुहुन्छ। साथसाथै बाबा यो पनि भन्नुहुन्छ, बाबाले हामीलाई एउटा मूल मन्त्र दिनुभएको छ ओम शान्तिको, हैन। ओम शान्तिको अर्थ नै हो म आत्मा शान्त स्वरूप आत्मा हो, म आत्माको निज धाम शान्ति धाम हो। त्यस्तै विश्वका कति आत्माहरूलाई यो ओम शान्तिको अर्थ नै थाहा छैन। त बाबा भन्नुहुन्छ यो ओम शान्तिको अर्थ पनि अरूलाई पनि बताऊ र यो स्वधर्ममा स्थित रहनेको अभ्यास गर। बाबा यो विशेष भन्नुहुन्छ। आज 2079 साल श्रावण महिनाको 20 गते शुक्रबार, आज 5 अगस्त 2022, बाबाको साकार मधुर महावाक्य। बाबा सारमा भन्नुहुन्छ, मिठे बच्चे, समय धेरै कम छ। समय धेरै कम छ, त्यसैले रुहानी धन्दा गर। सबैभन्दा राम्रो धन्दा हो, सबैभन्दा राम्रो धन्दा हो बाबा र वर्षालाई याद गर्नु। बाँकी सबै खोटा धन्दा हुन्। बाबा सारमा ध्यान खिचाउनु भयो, समय अब के छ, निकै कम छ। अब हामी विनाशको समीप र नयाँ सत्युग दुनियाँको निकट आइरहेका छौँ। त्यसैले बाबा भन्नुभयो यो रुहानी धन्दा गर। बाबाको परिचय र बाबाबाट मिल्ने वर्षाको जुन परिचय छ यो सबैलाई दिनुस्, यो रुहानी धन्दा गर्नु छ, किनकि अरू सबै धन्दाहरू त के रहेछन्, खोटा हुन्। बाबा भन्नुभयो। प्रश्न, तिमी बच्चाहरूमा कुन चाहिँ उत्कण्ठा हुनुपर्छ? तिमी बच्चाहरूमा कुन चाहिँ उत्कण्ठा हुनुपर्छ? कुन उत्कण्ठा? ब्राह्मणहरूमा बाबा भन्नुभयो उत्कण्ठा हुनुपर्छ। कुन चाहिँ उत्कण्ठा? बाबा समान बन्नेको उत्कण्ठा। कुन उत्कण्ठा? एक बाबा दूसरा न कोई। रामकुमार भाइजी, कुन उत्कण्ठा हामी ब्राह्मणमा हुनुपर्छ? रुहानी धन्दा गर्नेको उत्कण्ठा, बाबाको परिचय दिनेको उत्कण्ठा, हैन। वर्षालाई पनि विश्वका आत्माहरूले कसरी प्राप्त गरून्, बाबाको सन्देश कसरी मैले जन जन समक्ष दिन सकूँ, यो उत्कण्ठा। अच्छा, उत्तर बाबा भन्नुहुन्छ, कसरी हामीले बिग्रेका आत्माहरूलाई सुधार्ने। सबैलाई दुःखबाट छुटाएर 21 जन्मको लागि सुखको बाटो बताउने।
सबैलाई बाबाको सच्चा सच्चा परिचय दिने। सबैलाई बाबाको सच्चा सच्चा परिचय दिने। यो उत्कण्ठा तिमी बच्चाहरूमा हुनुपर्छ। बाबा आज क्वेसन गर्नुभयो, तिमी ब्राह्मण बच्चाहरूमा कुन चाहिँ उत्कण्ठा हुनुपर्छ? बाबा उत्तरमा भन्नुभयो, हैन, कसरी हामी बिग्रेका आत्माहरूलाई सुधार्ने, अर्थात् दुखी आत्माहरूलाई सुखी बनाउने। त बाबा भन्नुहुन्छ, र ती दुखी आत्माहरूलाई 21 जन्मको लागि कसरी सुखको मार्ग बताउने, बाबाको परिचय दिने। सच्चा सच्चा बाबाको यो सत्य परिचय कसरी दिने, यो उत्कण्ठा हामी ब्राह्मण बच्चाहरूमा हुनुपर्छ। किनकि ब्राह्मण बच्चाहरूलाई बाबाले हैन यो सेवा गर्नेको उत्कण्ठा हुनुपर्छ। बाबा भन्नुभयो, गीत, भोलेनाथ से निराला और कोई नहीं। ओम शान्ति। भोलानाथले बच्चाहरूलाई ओम शान्तिको अर्थ पनि सम्झाउनुहुन्छ। स्वयं बाबाले पनि भन्नुहुन्छ ओम शान्ति, र बच्चाहरूले पनि भन्छन् ओम शान्ति। यो आफ्नो परिचय दिनुपर्ने हुन्छ। हामी आत्मा शान्त स्वरूप हौ। ओम शान्तिको अर्थ नै यो हो कि म आत्माको हुँ, शान्त स्वरूप आत्मा हुँ, र म शान्ति धामको निवासी हुँ। हाम्रो बाबा पनि त्यहाँ निवास गर्नुहुन्छ। भक्ति मार्गमा पनि बाबा बाबा भन्छन्। मनुष्यहरूले गायन त गर्छन्, तर छन् रावण मतमा। रावण मतले मनुष्यलाई बिगार्छ। बाबा आएर बिग्रेकालाई पनि बनाउनुहुन्छ। रावण पनि एक छ र राम पनि एक हुनुहुन्छ। रावण पनि एउटै छ, जो 5 विकार रूपी रावण हो। त्यस्तै निराकार राम पनि के हुनुहुन्छ? एउटै हुनुहुन्छ। 5 विकारलाई मिलाएर भनिन्छ रावण। रावणले आफ्नो राज्य स्थापन गर्छ, शोक वाटिकामा बसाउन। उसले त बिगार्छ, तर उहाँले बनाउनुहुन्छ। रावणलाई मनुष्य भनिदैन, तर देखाउँछन् 5 विकार पुरुषको, 5 विकार स्त्रीको। रावण राज्यमा दुवैको विकार हुन्छ। तिमीलाई थाहा छ, 5 विकार हामीमा पनि थिए। जबसम्म हामी ब्राह्मण बने थिएनौँ, तबसम्म हामीलाई विकारको बारेमा पनि थाहा थिएन। बाबा भन्नुहुन्छ 5 विकार हुँदा हुँदै पनि मसँग छ भन्ने कुरा थाहा थिएन। त अहिले त बाबा हैन यो सहज राजयोगको आधारबाट विकारलाई कसरी हैन विजय, विकारमाथि कसरी विजय प्राप्त गर्ने, यो विधि बाबा सिकाउनु भएको छ। त बाबा भन्नुहुन्छ 5 विकार हामीमा पनि थिए। अहिले हामी श्रीमत अनुसार निर्विकारी बन्दै गइरहेका छौँ। बिग्रेकोहरूलाई सुधारिरहेका छौँ। जसरी बाबाले सबै बिग्रेकोलाई बनाउनुहुन्छ, बच्चाहरूमा पनि यही उत्कण्ठा रहनुपर्छ। जो बाबाको कर्तव्य, सो बच्चाहरूको पनि कर्तव्य। बिग्रेको आत्माहरूलाई कसरी मैले सुधारू, हैन, यो उत्कण्ठा बच्चाहरूमा पनि हुनुपर्छ। बाबा चाहनुहुन्छ जसरी तिमी सुध्रेका छौ, त्यसै गरी लगन लागिरहोस्। कसरी दुखी आत्माहरूलाई गएर सहायता गरौँ। बाबाको जुन उत्कण्ठा छ, त्यो सपुत बच्चाहरूले नै पूरा गर्न सक्छन्। बाबाको जुन उत्कण्ठा छ, त्यो सपुत बच्चाहरूले नै पूरा गर्न सक्छन्। बच्चाहरूको बुद्धिमा उत्कण्ठा रहनुपर्छ। कसरी कोही बिग्रेकोलाई बनाऊ। मित्र सम्बन्धीहरूलाई पनि सम्झाउनुपर्छ। उनीहरूलाई पनि बाटो बताऊ। दुखी जीव आत्माहरूलाई 21 जन्मको लागि सुखी बनाऊ। फेरि पनि हाम्रै भाइ बहिनी हुन्, धेरै दुखी र अशान्त छन्। हामीले त बाबासँग वर्षा लिइरहेका छौँ। त्यसैले ख्याल आउनुपर्छ, कसरी गएर कसैलाई सम्झाउँ, भाषण गरौँ, घर घरमा जाउँ, मन्दिरहरूमा जाउँ। बाबाले आज के गर्नुभयो?
कसरी सेवाको विस्तार गर्ने, कसरी बाबाको सच्चा सच्चा परिचय दिने, हैन। जुन कुरा मैले पाएँ यति मिठो प्यारो बाबा र बाबाबाट मिल्ने जो हैन बादशाही म बच्चालाई मिल्यो, त्यस्तै यो बाबा र वर्षा म कसरी हैन सबैलाई दिउँ। बाबा भन्नुहुन्छ कसरी बिग्रेकोलाई बनाऊ। यो उत्कण्ठा बाबाका बच्चाहरूमा पनि हुनु पर्यो, हैन। भाषण कसरी गरौँ, यो बाबाको परिचय दिनेको, घर घरमा गएर कसरी सन्देश दिउँ, मन्दिरमा गएर शिवको पुजारी हैन बाबाका पुजारीलाई, त्यस्तै लक्ष्मीनारायणका भक्त पुजारी आत्माहरूलाई कसरी मन्दिरमा गएर पनि मैले यो सेवालाई अगाडि बढाउँ, यो उत्कण्ठा ब्राह्मण बच्चाहरूमा हुनुपर्छ बाबा भन्नुहुन्छ। बाबाले मत दिनुहुन्छ, मन्दिरमा धेरै सर्भिस गर्न सक्छौ, भक्त धेरै हुन्छन्, अन्धश्रद्धाले शिवको मन्दिरमा जान्छन्, भित्र कुनै न कुनै आशा राखेर जान्छन्, यो सम्झदैनन् शिव हाम्रो बाबा हुनुहुन्छ। उहाँको यतिका जुन महिमा छन् भने अवश्य कुनै समय केही गरेर गएको हुनुपर्छ। शिवको मन्दिरमा किन जान्छ? आज कुनै पनि देवी देवताको मन्दिरमा या भगवानको मन्दिरमा किन जान्छ? कुनै आशा लिएर, कुनै मनोकामना पूरा गर्नको लागि नै जान्छन्। त्यो बाबा भन्नुहुन्छ अमरनाथमा यात्रा गर्न किन जान्छन्? धेरै यात्रीहरूलाई ब्राह्मणहरूले वा सन्यासीले लैजान्छन्। यो हो भक्ति मार्गको धन्दा, यसबाट त मनुष्य सुध्रिँदैनन्। भोलानाथ बाबा नै आएर बिग्रेकोलाई बनाउनुहुन्छ। उहाँ विश्वको रचयिता अथवा मालिक हुनुहुन्छ। आफू स्वयं बन्नुहुन्न, मालिक तिमी बच्चाहरूलाई बनाउनुहुन्छ। भोलानाथ जो विश्वकै रचयिता हुनुहुन्छ, उहाँ स्वयं मालिक नबनेर बच्चाहरूलाई के बनाउनुहुन्छ? फेरि नयाँ विश्वको मालिक बनाउनुहुन्छ। तर उहाँ उच्च हुनुहुन्छ, उहाँबाट वर्षा मिलिरहेको छ। तिमीलाई दिलमा आउनुपर्छ, कसरी हामीले भाइ बहिनीहरूलाई बाटो बताऊ, कसरी हामीले अन्य आत्माहरूलाई पनि हैन बाबाको परिचय दिनेको यो हैन मार्ग बताऊ बाबा भन्नुहुन्छ। कुनै दुखी रोगी देख्दा दया आउँछ नि, बाबा भन्नुहुन्छ अहिले मैले तिमीलाई यस्तो सुखी बनाउँछु। कस्तो सुखी? बाबा भन्नुभयो अहिले म तिमीलाई यस्तो सुखी बनाउँछु। कस्तो सुखी? जो 21 जन्मसम्म दुःखको लहर पनि आउँदैन। बाबा याद दिलाउँदै हुनुहुन्छ अहिले मैले तिमीलाई यस्तो सुखी बनाउँछु जो आधा कल्पको लागि रोगी नै हुँदैनौ। तिमी बच्चाहरूले पनि अरूलाई सुखधामको बाटो बताउनुछ। सर्भिसको उत्कण्ठा हुने एउटै ठाउँमा रहनै सक्दैन, एउटै स्थानमा एउटै ठाउँमा ऊ रहनै सक्दैन। कसरी परिचय दिउँ भन्दै ऊ भागिरहन्छ, सम्झन्छन् म पनि गएर कसैलाई सुखधामको बाटो बताऊ। बाबाले त धेरै चुनौती दिनुहुन्छ। अविनाशी ज्ञान रत्नहरूको पूरा धारणा भयो भने धेरैको कल्याण गर्न सक्छ। यस राजाईको स्थापनामा पैसाको आवश्यकता रहँदैन। उनीहरू त आपसमा लडाई झगडा गरिरहन्छन् रावणको मतमा। हामीले रावणबाट राज्य छिन्छौँ। राम राज्य रामद्वारा नै मिल्छ। सतयुगमा राम राज्य सुरु हुन्छ। यहाँ कलियुगमा राम राज्य कहाँबाट आउने? यो त रावण राज्य हो। सबै दुखी छन् है। वर्तमान समय त यो कलियुग हो हैन। यहाँ त राम राज्य छैन, यो त रावण राज्य हो। त्यसैले रावण राज्यमा सबै दुखी छन्। यी कुरा तिमीले सबैलाई सम्झाउन सक्छौ। पहिला उनीहरूलाई सम्झाउनु छ जो गरिब छन्, व्यापारी छन्। कसलाई सम्झाउने? गरिब निवाज बाबाले के भन्नुभयो? पहिला त उनीहरूलाई सम्झाऊ जो गरिब छन् र व्यापारीहरू छन्। बाँकी
ठुला व्यक्तिले त भन्छन्, के निकाल्छन् बोल? बाँकी ठुला व्यक्तिले त भन्छन्, के भन्छन्? हामीलाई फुर्सद छैन, हामी व्यस्त छौँ। सम्झन्छन् हामीले स्वर्ग बनाइरहेका छौँ, योजना बनाइरहन्छन्। तिमीलाई थाहा छ, शिव बाबा बाहेक अरू कसैले स्वर्ग बनाउन त सक्दैन है। स्वर्ग दुनियाँको रचयिता त को हुनुहुन्छ? शिव बाबा मात्रै हुनुहुन्छ। अरू कोही व्यक्तिले यो स्वर्ग दुनियाँ बनाउनै सक्दैन। अब समय थोरै बाँकी छ। राम राज्य स्थापन गर्नमा ढिलो गर्नु हुँदैन। समय थोरै छ, त्यसैले राम राज्य स्थापन गर्नमा बाबा भन्नुहुन्छ अब समय थोरै छ, त्यसैले अब राम राज्यको स्थापना गर्ने कार्यमा ढिलो गर्नु हुँदैन। रात दिन चिन्तन चल्नुपर्छ, कसरी सबैलाई दुःखबाट छुटाऊ। बच्चाहरूलाई यो दिलमा आउनुपर्छ, कसरी भाइ बहिनीहरूलाई बाटो बताऊ। अहिले सबै रावणको मतमा छन्, बाबा त बाबा हुनुहुन्छ, जो बच्चाहरूलाई आएर वर्षा दिनुहुन्छ। मनुष्य कोर्टमा गएर भन्छन्, ईश्वरलाई सम्मुख मानेर सत्य भन्छु, तर यदि उहाँ सर्वव्यापी हुनुहुन्छ भने फेरि प्रार्थना कसलाई गर्छन्? यदि ईश्वर कण कणमा हुनुहुन्छ अनि यत्र तत्र सर्वव्यापी हुनुहुन्छ भने फेरि प्रार्थना किन गर्छन्? र प्रार्थना कसको गर्छन्? माथितिर फर्केर फेरि है। त्यो बाबा भन्नुहुन्छ, उनीहरूलाई केही पनि थाहा छैन। बाबा पटक पटक सम्झाउनुहुन्छ, मित्र सम्बन्धीहरूलाई पनि जगाऊ है। जुन शिक्षा तिमीले पायौ, बाबा भन्छ यो शिक्षा तिमीले मित्र सम्बन्धीलाई पनि देऊ। यो सत्यम शिवम शिव बाबाको परिचय तिमीले आफन्तजनहरूलाई पनि देऊ। बाबा भन्नु मित्रजनहरूलाई पनि। तिमी बच्चाहरूलाई त धेरै मिठो बन्नुछ, क्रोधको अंश पनि नहोस्। तर सबै बच्चा त यस्तो बन्न सक्दैनन् है। कुनै न कुनै देह अभिमानको रूप निस्किन थाल्छ फेरि है। बाबा भन्नुहुन्छ तिमी बच्चाहरू त धेरै मिठो, शीतल, शान्त बन्नु छ, तिमी भित्र क्रोधको अंश पनि आउनुहुन्न। तर देह अभिमान यस्तो छ, त्यो क्रोध लिएर आइदिन्छ फेरि है। जसकारण हामी आफै अशान्त बन्छौँ। त आफै दुखी र अशान्त भएपछि अरूलाई खुसी त दिनै सक्दैन। बाबा भन्नुहुन्छ क्रोधको अंश पनि नहोस् र सबै बच्चा त यस्तो बन्न सक्दैनन्। धेरै बच्चा छन् जसलाई मायाले एकदमै नाकबाट पक्रिन्छ, जति नै सम्झाऊ तै पनि सुन्दैनन्। बाबाले पनि सम्झाउनुहुन्छ, सायद समय लाग्छ जब सबै राम्रोसँग बाबाको सर्भिसमा लाग्छन्। शोक पनि त चाहिन्छ नि, जसले आएर भनुन् बाबा मलाई सर्भिसमा पठाउनुहोस्, म गएर अरूको कल्याण गर्छु। तर बोल्दैनन्। बच्चाहरूको धन्दा नै हो सच्चा गीता सुनाउनु। शब्द नै दुई छन्, अल्फ र बे। बाबाले राम्रोसँग युक्ति सम्झाउनु भएको छ। पहिलो कुरा नै यो हो, परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ? तल प्रजापिता ब्रह्मा कुमारी नाम लेखिएको छ। बाबाले धेरै नयाँ तरिका, धेरै सहजै बताउनुहुन्छ। बाबालाई उत्कण्ठा रहन्छ, यस्तो यस्तो बोर्ड लगाउनु पर्छ। बाबाले डाइरेक्सन दिनुहुन्छ। बाबालाई भनिन्छ नै रहमदिल ब्लेसफुल है। बाबाको टाइटल के हो? बाबाले त यस्तो पतित आत्मालाई पनि रहम गरेर पावन बनाउँदै हुनुहुन्छ है। बाबाले प्रत्येक दिन, प्रत्येक पलमा हैन, प्रत्येक सेकेन्डमा हामीलाई वरदान दिनुहुन्छ, त्यसैले ब्लेसफुल भनिन्छ। त्यस्तै बच्चाहरू पनि बाबा समान रहमदिल बन्नु छ। यी चित्रहरूमा त धेरै ठुलो खजाना छ। स्वर्गको मालिक बन्ने यसमा युक्ति छ। बाबाले त धेरै युक्तिहरू निकालिरहनुहुन्छ। कल्प पहिला पनि निकाल्नु भएको थियो र अहिले पनि
निकाल्नु भएको छ। बच्चाहरूलाई टच हुन्छ, यी कुरा त धेरै राम्रा छन्, बाबाबाट अवश्य वर्षा मिल्छ। यो पनि लेखिदेऊ, स्वर्गको वर्षाको हकदार तपाईँ हुनुहुन्छ, आएर बुझ्नुहोस्। स्वर्गको वर्षाको हकदार तपाईँ हुनुहुन्छ, आएर यो ज्ञानलाई बुझ्नुहोस्। धेरै सजिला कुरा छन्, केवल बोर्ड बनाएर राम्रो राम्रो ठाउँमा लगाउनु छ। सेवा गर्ने युक्ति बाबा बताउनु भयो, बोर्ड बनाएर राम्रो राम्रो ठाउँमा लगाउनु छ। 10-20 स्थानमा बोर्ड लगाऊ। यो विज्ञापन पनि राख्न सक्छौ। जुन बिछोडिएका छन्, बिछोडिएका बच्चा छन्, उनीहरूलाई यो शब्दले मन छुन्छ। हैन, बोर्डमा लेखिएका शब्दले के हुन्छ? मन छुन्छ। भन्छन् थाहा त पाऊ यिनीहरूले के सम्झाउँछन्। यो पनि लेखिएको होस्, यस पहेलीलाई सम्झिनाले तपाईले मुक्ति र जीवन मुक्तिलाई पाउन सक्नुहुन्छ। 1 सेकेन्डमा। बाबा भन्नुहुन्छ यदि आफ्नो जीवन बनाउनु छ भने सर्भिस गर। के भन्नुभयो बाबा? यदि तिमीले आफ्नो जीवन बनाउनु छ भने के गर? यो रुहानी सर्भिस गर। सागरको पास आएर रिफ्रेश भएर फेरि सर्भिस गर्नु छ। भक्ति मार्गमा त आधा कल्प धक्का खाएका छन्, यहाँ त 1 सेकेन्डमा बाबालाई चिनेर बाबाबाट वर्षा पाउनु छ। सबैको वानप्रस्थ अवस्था छ, मृत्यु सामुन्य खडा छ। हामी सबै के छौँ हैन? दैहिक हिसाबले कोही बच्चा छौँ, कोही युवा छौँ, कोही बुजुर्ग छौँ। तर बाबा के भन्नुहुन्छ? समय बुढो भएको नाताले हैन, यस हिसाबले तिमी के भयो त? तिमी त शरीर भले बच्चाको छ, तर तिमी को हो? वानप्रस्थी हो। बाबा भन्नुहुन्छ किनकि अब मृत्यु सामुन्य खडा छ। समय अब हामी एकदमै अब अन्त्यतिर आइरहेका छौँ। त्यसैले बाबा के भन्नुहुन्छ? मृत्यु सामुन्य खडा छ, तिम्रो शिरमाथि कालचक्र घुमिरहेको छ, मृत्यु नाचिरहेको छ, अचानक जे पनि हुन सक्छ। त्यसैले बाबा भन्नुहुन्छ आफ्नो कर्मलाई के गर त? विशेष ध्यान देऊ। विशेष कर्मलाई ध्यान दिएर बाबाले जो मार्ग बताउनु भयो, बाबाले जो शिक्षा दिनुभयो, बाबा जो देख्न चाहनुहुन्छ हैन, त्यस अनुरूप आफूलाई चलाउनु छ। सबैभन्दा राम्रो धन्दा यो हो, बाँकी मनुष्यले जुन पनि धन्दा गर्छन् ती त सबै हुन् खोटा। केवल एक धन्दा गर्नु छ। हे बाबाले एउटै रुहानी धन्दा गर, बाबाको र बाबाबाट मिल्ने वर्षाको हैन, यो वर्षालाई याद गर्नेको धन्दा। बाबालाई याद गर्नेको र बाबाबाट रिटर्नमा मिल्ने वर्षा, यो वर्षालाई याद गर्नेको धन्दा गर। कलेजमा गएर प्रिन्सिपललाई सम्झायो भने पढ्नेहरूले पनि बुझ्न सक्छ। अहिले त कलेजमा स्कुलमा गएर पनि यो सन्देश दिनेको कार्य भइ नै रहेको छ। तिमीले कति सहजै वर्षा लिइरहेका छौ। जति हुन सक्छ बाबालाई याद गर। जति हुन सक्छ एक बाबालाई याद गर। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। 1 नम्बर, धेरै मिठो बन। बाबा आज धारण गर्न भन्नुभयो, धेरै मिठो बन, क्रोधको अंश पनि निकालिदेऊ। बाबा समान दयावान बनेर सर्भिसमा तत्पर रहनु छ। बाबा समान दयावान बनेर सर्भिसमा तत्पर रहनु छ।
2 नम्बर मृत्यु सामुन्य खडा छ। वानप्रस्थ अवस्था छ, त्यसैले बाबालाई र वर्षालाई याद गर। मृत्यु सामुन्य खडा छ, वानप्रस्थ अवस्था छ, त्यसैले बाबा र वर्षालाई याद गर। रामराज्य बनाउने सेवामा आफ्नो सबै थोक सफल गर। रामराज्य बनाउने सेवामा आफ्नो सबै थोक तन मन धन श्वास संकल्प समय यथाशक्ति जो सक्छौ बाबा भन्नुहुन्छ त्यो सफल गर। वरदान देह अभिमानको अंश मात्रको पनि बलि चढाउने। देह अभिमानको अंश मात्रको पनि बलि चढाउने महाबलवान भव। बाबाले वरदान दिनुभयो। देह अभिमानको अंश मात्रको पनि बलि चढाउने कस्तो बन त? महाबलवान बन भन्नुभयो बाबाले। डिटेलमा सबैभन्दा ठुलो कमजोरी हो देह अभिमान। सबैभन्दा ठुलो कमजोरी के हो? यो बडीमा आउने हैन, देहको भानमा आउने, आफूलाई देह सम्झिने, किनकि यो देह नश्वर हो तर यही सम्झिनु नै के हो? सबैभन्दा ठुलो कमजोरी हो बाबा भन्नुहुन्छ। देह अभिमानको सूक्ष्म वंश धेरै ठुलो छ। देह अभिमानको सूक्ष्म वंश पनि के छ? धेरै ठुलो छ। देह अभिमानको बलि चढाउनु अर्थात् अंश र वंश सहित समर्पित हुनु। यसरी बलि चढाउने वाला नै महाबलवान बन्छन्। यदि देह अभिमानको कुनै पनि अंश लुकाएर राखेमा, अभिमानलाई नै सोमान सम्झेमा, त्यसमा अल्पकालको विजय त देखिन सक्छ। अल्पकालको क्षणिक विजय त होला बाबा भन्नुहुन्छ, तर धेरै समयको हार समाहित छ। देह अभिमानको अंश पनि यदि हामी लुकाएर राख्छौँ र देह अभिमानमा आउँछौँ, त्यसलाई नै आफ्नो सोमान सम्झिन्छौँ भने बाबा भन्नुभयो क्षणिक तिमीलाई सफलता होला, तर के हुन्छ पछि गएर? बाबा भन्नुहुन्छ तिम्रो धेरै समयको त्यसमा हार पनि समाएको छ, समाहित भएको छ। त्यसैले यो देह अभिमानको अंशलाई पनि के गर त? खत्म गर, समाप्त गर। बाबा भन्नुहुन्छ यसलाई पनि बलि चढाऊ, तिमी त महाबलवान बन बाबा भन्नुहुन्छ। बाबाको डाइरेक्सन। स्लोगन इच्छा थिएन तर अच्छा लाग्यो। यो भन्नु पनि के हो? इच्छा त थिएन तर अच्छा लाग्यो, यो पनि जीवन बन्द स्थिति हो। इच्छा त थिएन तर अच्छा लाग्यो, यो भन्नु पनि जीवन बन्द स्थिति हो। ए जीवन मुक्त बन्नु छ तर जीवन बन्धनमा आउने बित्तिकै त फस्यो फेरि। यो छ फेरि मातेश्वरीजीको अनमोल महावाक्य 1956 मा हैन, मातेश्वरीजीले चलाउनु भएको यो मधुर महावाक्य, अनमोल महावाक्य। 1 नम्बर परमात्मा ज्ञानको अर्थ हो जीवन छँदै मर्नु। यो टपिकमा मातेश्वरीजीले क्लास गराउनुभयो। परमात्मा ज्ञानको अर्थ नै हो जीवन छँदै मर्नु, अर्थात् मर्जीवा भन्नु, जितेजी मर्नु। अब यसको डिटेलमा भन्नुहुन्छ, यस अविनाशी ज्ञानलाई परमात्मा ज्ञान भनिन्छ। यस ज्ञानको मतलब हो जीवन छँदै मर्नु। त्यसैले करोडौंमा कसैले बिरलै यो ज्ञान लिने हिम्मत राख्छ। यो त हामीले जान्दछौँ, यो ज्ञानले प्र्याक्टिकल जीवन बनाउँछ। हामीले जुन कुरा सुन्छौँ त्यो प्र्याक्टिकलमा बन्छौँ। हामीले जुन कुरा श्रवण गर्छौँ अहिले हामी प्र्याक्टिकलमा त्यो स्वरूपमा टिक्नेको
हैन, यो अभ्यास गरिरहेछौँ। बाबा भन्नु, यो मम्माले पनि यही क्लास गराउनु भयो। यस्तो ज्ञान कुनै साधु सन्त महात्माले दिन त सक्दैन। उनीहरूले त यस्तो भन्दैनन्, मनमना भव। यो आदेश त केवल परमात्माले नै दिन सक्नुहुन्छ। मनमना भवको अर्थ हो मेरो साथ योग लगाऊ। यो त शिव बाबा नै भन्नुहुन्छ। मनमना भवको अर्थ हो म एक्लै याद गर अथवा मेरो सँगमा योग लगाऊ। यदि मेरो साथ योग लगायौ भने मैले तिमीलाई पापहरूबाट मुक्त गरेर वैकुण्ठको बादशाही दिन्छु। त्यहाँ तिमी गएर राज्य गर्नेछौ। त्यसैले यस ज्ञानलाई राजाहरूको राजा भनिन्छ। तर यो ज्ञान लिनु धेरै महँगो सौदा हो। बाबा के भन्नुहुन्छ मम्माले? यो ज्ञान लिनु के हो? धेरै महँगो सौदा हो। ज्ञान लिनु अर्थात् एकै धकमा, ज्ञान लिनु अर्थात् एकै धकमा जीवन छँदै मर्नु। है, यस जीवनमा त छौँ, यस जीवनमा हुँदाहुँदै के गर्नु त? मर्नु, अर्थात् मर्जीवा बन्नु। शास्त्र आदिको ज्ञान लिनु त बिल्कुलै सस्तो सौदा हो। त्यसमा त घरिघरि मर्नुपर्छ, किनकि उनीहरूले परमात्माको ज्ञान त दिँदैनन्। बाबा भन्नुहुन्छ, अहिले जे गर्नु छ त्यो अब गर, फेरि यो व्यापार रहँदैन। जे गर्नु छ वर्तमान समयमा गरिहाल, किनकि यो सङ्गममा यो व्यापार लागेको छ। फेरि तिमी चाहेर पनि हैन, यो व्यापार यो लाग्दैन, तिमी यो गर्नै सक्दैन। त्यसैले बाबाले जो भन्नुहुन्छ त्यो गरिहाल। जीवन छँदै मर्नेको कार्य हैन, मर्जीवा बन्नेको कार्य। 2 नम्बर, परमात्मा सतचित आनन्द स्वरूप हुनुहुन्छ। परमात्मा के हुनुहुन्छ? सतचित आनन्द स्वरूप हुनुहुन्छ। डिटेलमा परमपिता परमात्मालाई सतचित आनन्द स्वरूप पनि भनिन्छ। अब परमात्मालाई सत किन भनिन्छ? किनकि उहाँ अविनाशी र अमर हुनुहुन्छ। परमात्मालाई सत किन भनियो? किनकि उहाँ अविनाशी पनि हुनुहुन्छ, अमर पनि हुनुहुन्छ। उहाँ कहिले असत हुनुहुन्न, अजर अमर हुनुहुन्छ। र परमात्मालाई चैतन्य स्वरूप पनि भनिन्छ। चैतन्यको अर्थ हो परमात्मा पनि मन बुद्धि सहित हुनुहुन्छ। चैतन्यको अर्थ के रहेछ? परमात्मा पनि मन बुद्धि सहित हुनुहुन्छ। उहाँलाई नलेजफुल र पिसफुल पनि भनिन्छ। उहाँले ज्ञान र योग सिकाइरहनु भएको छ, त्यसैले परमात्मालाई चैतन्य पनि भनिन्छ। हुन त उहाँ अजन्म पनि हुनुहुन्छ। उहाँले हामी आत्माहरूले जसरी जन्म लिनुहुन्न। परमात्मालाई पनि यो ज्ञान र शान्ति दिनको लागि ब्रह्मा तनको लोन लिनुपर्छ। उहाँ चैतन्य हुनुहुन्छ, तब त मुखद्वारा हामीलाई ज्ञान र योग सिकाइरहनु भएको छ। र फेरि परमात्मालाई आनन्द स्वरूप पनि भनिन्छ, सुख स्वरूप पनि भनिन्छ। यी सबै गुण परमात्मामा भरिएका छन्। त्यसैले परमात्मालाई सुख दुःखबाट न्यारा भनिन्छ। हामीले यस्तो भन्दैनौँ परमात्मा कुनै दुःखदाता हुनुहुन्छ। दुःख पर्ने बित्तिकै याद त कसको आउँछ? हे भगवान, हे ईश्वर, हे प्रभु, ओ गड भन्दै त परमात्मासँगै बुद्धि जान्छ। परमात्मालाई दुःखदाता त भन्न मिल्दैन। परमात्मा कुनै दुःखदाता त होइन, हुनुहुन्न। उहाँ सदा सुख र आनन्दको भण्डार हुनुहुन्छ। जब उहाँको गुण नै सुख र आनन्द दिने छ भने फेरि हामी आत्माहरूलाई उहाँले दुःख कसरी दिन सक्नुहुन्छ? उहाँ त सच्चित आनन्द स्वरूप हुनुहुन्छ हैन। उहाँले सबैलाई सुख दिने आनन्द दिनेको कार्य गर्नुहुन्छ भने फेरि उहाँले हामीलाई दुःख कसरी दिन सक्नुहुन्छ? आज दुःख पर्यो भने मनुष्यले भगवानलाई गाली गर्छन् कि? दुःख परेर ईश्वरलाई गाली गर्नु भनेको त अझै आफू के हुनु हो? अझै श्रापित बन्नु हो, दुखी हुनु हो। कहिले पनि माता पिताले आफ्नो सन्तानलाई
दुखी भएको देख्न चाहनुहुन्न लौकिक मातापिताले पनि। अनि परमात्मा त विश्वका सबै आत्माहरूको मातापिता हो। के उहाँले हामीलाई दुःख दिनुभयो होला त? अवश्य पनि होइन। आफ्नो कर्म अनुसार हैन हाम्रो जन्म मिल्यो, त्यही अनुसारको हामीलाई परिवार मिल्यो, त्यही अनुसारको फेरि हाम्रो हिसाब किताब भयो। त बाबा भन्नुहुन्छ म त दुःखहर्ता सुखकर्ता हुँ, त म दुःख दिनै सक्दिनँ। यदि मैले दुःख दिने भए त दुःख पर्दा मलाई किन याद गर्थे र? बाबा भन्नुहुन्छ। 3 नम्बर, परमात्मा गर्ने गराउने वाला हुनुहुन्छ। अब यो टपिकमा सम्झाउनुहुन्छ परमात्मा गर्ने र गराउने वाला कसरी हुनुहुन्छ। धेरै मानिसले यस्तो सम्झेर बसेका छन् यो जुन अनादि बनी बनाऊ सृष्टि ड्रामा चलिरहेको छ त्यो सारा परमात्माले चलाइरहनु भएको छ। त्यसैले उनीहरूले भन्छन् मानिसको केही हात छैन, करण करावनहार स्वामी सबै थोक गराइरहनु परमात्माले गराइरहनु भएको छ। सुख दुःख दुवै भाग परमात्माले नै बनाउनु भएको हो। अब यस्तो बुद्धिवालालाई कुन चाहिँ बुद्धि भनिन्छ? है, सुख पनि परमात्माले दिने, दुःख पनि परमात्माले दिने। एउटा पात रुखबाट तल भुइँमा खस्यो भने यो पनि परमात्माको मर्जीले खसेको हो भन्छ। है, प्रकृतिको पनि त आफ्नो केही नियम त होला नि। अनि बाबा भन्नुहुन्छ यस्तो बुद्धि भएकालाई कस्तो बुद्धिवाला भन्ने? बाबा भन्नुहुन्छ सबैभन्दा पहिला उनीहरूले यो बुझ्नु जरुरी छ यो अनादि बनी बनाऊ सृष्टिको खेल वहाँ परमात्माले जुन अहिले बनाउनुहुन्छ त्यही चल्छ। जसलाई हामीले भन्छौँ यो बनी बनाऊ खेल अटोमेटिक चलि नै रहन्छ। परमात्माको लागि पनि भनिन्छ यो सबै थोक परमात्माले नै गर्नुहुन्छ। यो जुन परमात्मालाई गर्ने गराउने वाला भनिन्छ यो नाम फेरि कुन चाहिँ हस्तीमाथि रहन गएको छ? अब यी कुरालाई बुझ्नु छ। पहिला त यो बुझ्नु छ यो जुन सृष्टिको अनादि नियम छ त्यो त बनी बनाउँछ। हैन, सृष्टिको जुन नियम छ अनादि बाबा भन्नुहुन्छ यो के छ त? बनी बनाउँछ। जसरी परमात्मा पनि अनादि हुनुहुन्छ माया पनि अनादि छ। हैन, जसरी परमात्मा अनादि हुनुहुन्छ त्यस्तै गरी माया पनि अनादि छ। यो चक्र पनि के छ? आदिदेखि लिएर अन्त्यसम्म अनादि अविनाशी र बनी बनाउँछ। जसरी बीजमा वृक्षको ज्ञान हुन्छ। अब के छ त भन्दा उदाहरण सहित भन्नुहुन्छ जसरी बीजमा के हुन्छ? सारा वृक्षको ज्ञान हुन्छ र वृक्षमा बीज हुन्छ। दुवै कम्बाइन छन् र अविनाशी छन्। बाँकी बीजको के काम? बिउ रोप्नु, वृक्ष निस्कनु। हैन, जुन चिजको बिउ रोप्छौँ त्यही चिजको वृक्षको के हुन्छ? उत्पत्ति हुन्छ, अर्थात् त्यहाँबाट उसको त्यो जन्म हुन्छ। यदि बिउ नरोप्ने हो भने बिरुवा उत्पन्न हुँदैन। परमात्मा पनि स्वयं यस सारा सृष्टिको बीज रूप हुनुहुन्छ र परमात्माको पाठ हो बीज रोप्ने। सारा सृष्टिको बाबा के हुनुहुन्छ? बीज हुनुहुन्छ र उहाँको कार्य पनि के हो? बीज रोप्नेको। परमात्माले नै भन्नुहुन्छ म परमात्मा हुँ नै तब जब बीज रोप्छु। म परमात्मा हुँ नै तब जब बीज रोप्छु। बीज र वृक्ष अनादि हुन्। यदि बीज रोपिएन भने वृक्ष कसरी निस्कन्छ? मेरो नाम परमात्मा नै तब हुन्छ। बाबा कति स्पष्टसँग सरल तरिकाले भन्नुहुन्छ मेरो नाम परमात्मा नै तब हुन्छ जब मेरो परम कार्य हुन्छ। अरूको जस्तो साधारण कार्य भएर त परमात्मा भन्न सकिँदैन, विशेष कार्य गर्नुहुन्छ। त्यसैले बाबा भन्नुभयो मेरो नाम परमात्मा नै तब हुन्छ जब मेरो परम कार्य हुन्छ। मेरो सृष्टि त्यही हो जो म स्वयं पारधारी बनेर बीज रोप्छु।
सृष्टिको आदि पनि गर्छु र अन्त्य पनि गर्छु। मैले पारधारी बनेर बीज रोप्छु, सुरु गर्छु बीज रोप्ने समयमा, फेरि अन्त्यमा पनि बीज आउँछ। फेरि सारा वृक्षले बीजको ताकत लिन्छ। बीजको मतलब हो रचना गर्नु। बीजको मतलब के हो? रचना गर्नु, फेरि त्यसको अन्त्य गर्नु। पुरानो सृष्टिको अन्त्य गर्नु र नयाँ सृष्टिको सुरु गर्नु। यसलाई नै भनिन्छ परमात्माले सब थोक गर्नुहुन्छ। परमात्माले गर्नुभएको के हो? फेरि नबुझेर के भनिदिए? परमात्माले सब थोक गर्नुहुन्छ। वास्तवमा परमात्माले के गर्नुहुँदो रहेछ? पुरानो सृष्टिको अन्त्य र नयाँ सृष्टिको सुरु गर्नेको कार्य स्वयं परमात्माले गर्नुहुन्छ। अच्छा, आज बाबा सारमा भन्नुभयो मिठे बच्चे। के छ भन्नुभयो बाबाले आज? समय धेरै कम छ। समय धेरै कम छ। अब हामी विनाशको एकदमै नजिकमा छौँ, अर्थात् सत्यकी दुनियाँको निकटमा छौँ। विनाशपछि नै फेरि नयाँ दुनियाँ आउने हो। त्यसैले बाबाले आज टाइटलमै याद दिलाउनु भयो कि ब्राह्मण बच्चाहरूलाई कि तिमीले अब यो समय कम छ भन्ने कुरालाई कहिलेकाहीँ सेवा गर्ने क्रममा भागादौडीमा हामी बिर्सिन्छौँ कि। त्यसैले बाबाले पुनः स्मृति दिलाउनु भयो कि समय धेरै के छ? कम छ। त्यसैले यो रुहानी धन्दा गर। सबैभन्दा राम्रो धन्दा हो बाबा र वर्षालाई याद गर्नु। बाँकी सबै धन्दाहरू हुन् खोटा। बाबालाई र वर्षालाई याद गर्नु नै यो के हो? विशेष रुहानी धन्दा हो। बाँकी अरू सबै धन्दाहरू के हुन्? खोटा हुन् बाबा भन्नुहुन्छ। अच्छा, ओम शान्ति। जैसा सोचोगे तुम वैसा बन जाओगे, जैसा कर्म होगा वैसा फल पाओगे। श्रेष्ठ कर्म का आधार है खुद का कर लो दर्शन, यही जीवन का सार है, यही जीवन का सार है। जैसा सोचोगे तुम वैसा बन जाओ।
जैसा कर्म होगा वैसा फल पाओगे। मन में हो शुभ संकल्प तो जीवन में फिर दुख कैसा, जब अंतर में शुभ भावना तो दिल में सुख सावन जैसा। हार कर जो ना हारे जीत उसी की होती है, घनघोर अंधेरे में भी जलती जगमग उसकी ज्योति है। जैसा देखोगे तुम वैसा बन जाओगे, जैसा चाहोगे तुम वैसा बन जाओगे। ये सूरज है तो है किरण, बादल है तो है पवन, प्राण है तो है तन मन, सात सुरों में है सरगम। जो धरती है तो है सागर, जल थल है तो है जीवन, जीवन है तो है भगवन। भगवान के संग समय करो सफल, जैसा कर्म करोगे वैसा पाओगे फल। जैसा सोचोगे तुम वैसा बन जाओगे, जैसा कर्म होगा वैसा फल पाओगे। श्रेष्ठ कर्म का आधार है खुद का कर लो दर्शन, यही जीवन का सार है, यही जीवन का सार है। जैसा सोचोगे तुम वैसा बन जाओगे, जैसा कर्म होगा वैसा फल पाओगे। जैसा सोचोगे तुम वैसा बन जाओगे, जैसा कर्म होगा वैसा फल पाओगे। शांति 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 शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा।
पावन पुण्य सवेरा, तुम हो कौन, कहाँ से आए, अपने आप को जानो, राजयोग के द्वारा अपना परम पिता पहचानो, इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से प्यारे, परमात्मा को प्यारे, दिव्य गुणों को धारण करके योगी बनो दुलारे, ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति।